च्याउ र च्याउ खेती सम्बन्धी विविध जानकारीहरू पाउनको लागि मशरूम सिड नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउको बेल आइकनलाई पनि दबाउनुहोस्। आज एउटा म यो धान बालीमा एउटा किराको प्रकोप अहिले देशैभरि विभिन्न स्थानहरूबाट हामीलाई जानकारीमा आएको छ। त्यसमध्ये एउटा अहिले धान अहिले पसाइसकेको छ र यो धानमा एउटा किरा यो गभाडले नोक्सान पुर्याएको छ र यो काट्ने बेलासम्म धेरै नोक्सान भइसक्ने हाम्रा कृषिज्ञ साथीहरूले पनि भनिरहनु भएको छ। यहाँ म एउटा प्लटमा आएको छु, म तपाईँहरूलाई देखाउँछु। अहिले यहाँहरूले यो हरियो बाला यो राम्रोसँग यसमा दुध लाग्दै गरेको अवस्था छ, यसमा मिल्किङ स्टेजमा छ अनि यो बिस्तारै छिप्दै यो म्याच्योर हुन्छ। तर धेरै जस्तो बालाहरू यहाँहरूले हेर्न सक्नुहुन्छ, यो माथिको बाला पुरै सेतो छ। अब यसमा तपाईँहरूले हेर्नुहुन्छ भने यो मिल्किङ स्टेजमा जानुपर्ने, मिल्किङ स्टेज भएको छैन तर यसमा सबै यो यो तलको भास्कुलर मण्डल टुटाइदिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ कति फरक छ। यो बालामा पुरै भित्र चामल लागिरहेको छ भने यसमा केही पनि भित्र खाली हुन्छ। यो अब कसरी हेर्ने भन्दा यो तान्दाखेरि सजिलै गरी यो बाला तान्ने बेला धेरै गाह्रो हुन्छ, आउँदैन त्यति सहिलेर आउँदैन। तर यो सेतो बाला कुनै तपाईँले समाउनु होला, यतिकै यतिकै छुँदाखेरि सजिलै निस्किन्छ। हेर्नुहोस् त अब यो थुप्रै बाला छन्, म यहाँलाई देखाउँछु। यो अहिले सबै किसानहरूको समस्या छ। हेर्ने म यसको बारेमा यो के भएको रहेछ, यो हेर्नु त यो सबै यति सजिलै गरी निस्किन्छ। यदि यो धान यदि हरियो यस्तो सामान्य स्वस्थ अवस्थामा छ भने यो तान्दाखेरि आउँदैन, तर यो सेतो बाला पुरै भइसकेको हेर्नुभयो भने यो सहिलेर आउँछ। अब यो किन यस्तो भएको रहेछ, यो सबै बिग्रेको, यो यहाँ मैले सानो ठाउँबाट 10 जति बालाबाट निकाल्दाखेरि 3-4 यस्तो निस्केको छ भने यो सबै गर्ने बेला त्यही 30-40% त नोक्सान भइसकेको हुन्छ। यो चामल निस्के नि त चामल आउँदैन। अब यसमा त हेर्नुभयो भने भित्र चामल छैन, हेर्नु केही पनि छैन, खोस्टा मात्रै छ। अब के भएको भन्दाखेरि यहाँहरूले हेर्नुहुन्छ यो यो उसको स्टिममा जहाँ उसले काटेको छ त्यहाँभित्र हेर्नुभयो भने ठ्याक्कै तपाईँहरूले एउटा किरा भेटाउनुहुन्छ। हेर्नुहोस् है यहाँ यो फिगरमा देखाइएको छ, ठ्याक्कै हेर्नुहोस् त मैले तानेकै ठाउँमा किरा छ है, यो किरा छ, यो गबाडो लार्भा होइन गबाडो लार्भा, यो हाम्रो राइसको येल्लो स्टिम बोर्डर भन्छ यसलाई। हेर्नुहोस् त यो सुरुमा यसको पुतलीले माटो उसको लेयरमा उसले अन्डा छोडेको हुन्छ र अन्डाबाट जुन यो लार्भा विभिन्न निस्तार हुन्छ, पहिलो निस्तार निस्किने बेला ऊ भित्र प्वाल पारेर भित्र छिर्छ अनि त्यसपछि भित्रको भास्कुलर मण्डलको खानेकुराहरू खाँदै खाँदै अगाडि बढ्छ। यहाँले हेर्नुहोस् यहाँ मसिनो मसिनो लार्भाहरू पनि छ, यति मसिनोबाट सुरु हुन्छ, देखिरहनु भएको छ कि छैन, यो एकदम मसिनो छ, ऊ अहिले चलमल हिँडिरहेको छ। यो पहिलो अन्डाबाट भर्खर निस्केको लार्भाहरू यहाँले देख्न सक्नुहुन्छ, यो ठुलो यहाँ मैले देखाएँ, यो चाहिँ ठुलो यो यसको मोल्टिङ भएर विभिन्न स्टेजमा अगाडि बढेको छ है। अब यसले के गर्दो रहेछ भन्दाखेरि यसको तलको जराबाट आउने जुन पौष्टिक तत्त्वहरू छ त्यो भास्कुलर मण्डल जाइलम र फ्लोएमको त्यहाँ बसेर उसले सबै खाइरहन्छ र त्यहीँ उसले यो यो जुन अहिले फोहोर मैले यहाँलाई देखाएँ यो चाहिँ यसको बिस्ता हो, यसले खाएर फालेको। अब के गर्दो रहेछ भन्दाखेरि यो माथिको बालाले तल जराबाट पाएको पौष्टिक तत्त्व माथि जानु पाउँदैन, यहीँ टुक्रा हुन्छ, यहीँ ब्रेकडाउन हुन्छ, त्यस कारणले गर्दाखेरि यो पौष्टिक तत्त्व पानी केही पनि नपाएको गर्दाखेरि माथि सबै सुकेर गएको। अब यो तलतिर सबैमा हेर्नु होला, यो निकै ठुलो समस्या हो, यो धेरै पुरानो अरूमा यो बाला एउटा हेरेँ, अर्को बाला पनि यहाँले हेर्न सक्नुहुन्छ, यहाँ उनीहरूले खाएर छोडेको बिस्तार देख्नुहुन्छ, यो सबै बिस्ता हो खाएर। अब यो नेपालको सबै किसानहरूको समस्या हेर्नुहोस् त, यो सबै खाँदै खाँदै माथि चढाएर हेर्नुहोस् है, हेर है यो सबै उसको बिस्ता हो, खाइसकेर उसले छोड्यो। अब यहाँ माथि हेर्नु भने अब कि लार्भा कि तलतिर हुन्छ कि माथितिर हुन्छ, यो धानको बालाभन्दा ठिक मुनतिर उसले खाँदै खाँदै माथितिर बढ्दै गरेको यो यसको गबाडो है, यो यसको एकदम मसिनो अन्डाबाट निस्केर यो 3-4 इनस्टार भन्छ यसलाई, चरण पार गरेर ठुलो भएको छ र माथि यो बाला सुकेको छ। यो अर्कोमा पनि हामीले हेऱ्यौँ, यो पनि माथि यसरी हेर्दै गर्दा उस हेर्नुहोस् त यहाँ चलाएर यो त जीवितै छ। अब यसको खानेकुरा सकेपछि योभन्दा माथि जाने ठाउँ छैन उसको, हेर्नुहोस् त यसरी सबै बाला बिगारिरहेको छ। अर्को पनि हेरौँ हामी एउटा तल, यो त माथि नै होला जस्तो छ, प्वाल माथि छ, यस्तो मसिनो प्वाल बनाएको हुन्छ भित्र छिर्ने ठाउँ या निस्किने ठाउँमा, यसरी माथि जाँदै गऱ्यो भने माथि खानेकुरा सक्यो भने फेरि तलतिर जान्छ।
हेर्नुहोस् त यो पाल ठ्याक्कै देखिरहेको छ, यो जुन पालहरू यहाँले देखिरहनु भएको छ यहाँबाट कि उनीहरू बाहिर निस्केको हुन्छ या नभए भित्र छिरेको यहाँले देख्नुहुन्छ। यसभित्र हेर्नु, मैले यहाँ माछाहरू हेर्नुहोस् न कति ठुलो छ, ल लो झरिहाल्यो है। प्रत्येक बालामा जुनमा यो कुहिएको जस्तो देख्नुहुन्छ यहाँले देख्नुहुन्छ। त्यस कारण अब यो समस्या छ, अब यसको समाधानको विषयमा किसानहरूले सोध्ने गर्नुहुन्छ। अब यो हामीले अब जरामा जब धान काट्ने बेला माटो छेउ न तलैसम्म हामीले काट्नुपर्छ, उसको थुदाहरू धेरै लामो लामो छोड्यो भने के हुन्छ भन्दाखेरि यो लार्वा पनि त्यहीँ बसिरहेको हुन्छ, उसको अन्डाहरू पनि त्यहीँ बसिरहेको हुन्छ र अर्को सिजनसम्म ऊ चाहिँ लुकेर बस्ने ठाउँ पाउँछ। त्यस कारण धान काटिसकेपछि त्यो बालाहरू थुदाहरू सबै जम्मा गर्ने, सुकाउने र जलाइदिने गर्नुपर्छ, सबभन्दा राम्रो उपाय हो त्यो छ। र अर्को रासायनिक तरिकाहरू छन्, रासायनिक हामी अन्तिम रासायनिकमा जाने बेला पनि आइपिएमको विधिहरू हामीले अप्नाउनुपर्छ। त्यसमा भनेको यसको पुतलीहरूलाई बत्तीको पासो हामीले लगाइदिने सुरुको अवस्थामै अर्को वर्षमा, अब यो वर्षमा गरेर त यो अहिले यो भइसक्यो बिग्रिसकेकोमा हुन पार्न सकिँदैन, तर यो अहिले पाक्ने बेलासम्म पनि अझै अरू बालाहरूमा अरू बिरुवाहरूमा पनि यो चाँडै मुभमेन्ट हुन्छ, एक ठाउँबाट अर्को ठाउँ जान्छ। त्यस कारण यो पुतलीहरू विशेष गरी त्यहाँबाट हामीले निराकरण गर्नुपर्छ। पुतलीहरूलाई बत्तीको पासो राखिदियो भने बेलुकातिर त्यो सबै त्यसमै ठोकिएर या पानीमा सरफ पानीमा राखेर त्यहाँ पनि हामीले चर्न सक्छौँ। त्यस्ता अन्य उपायहरू पनि छन्, अब कीटनाशक विषादीहरू पनि तिनीहरू अन्तिममा मात्र विकल्प रूपमा लिनुपर्छ। यो चाहिँ येलो स्टिम बोर्ड, त्यस कारण यो धान बालीको यहाँको मात्र होइन विश्वभरिकै ठुलो समस्या हो। हेर्नुहोस् त मैले यो धानको यो एउटा प्लटमा नमुना मैले के सङ्कलन गरेको छु, यसलाई चाहिँ व्हाइट हेड भन्छ, यो सेतो भइसकेको हुन्छ। यो व्हाइट हेड मैले जम्मा गरेको छु तपाईँहरूको निम्ति अहिले हेर्नु सहिलोको लागि। यो सबैमा कुनैमा पनि चामल लाग्दैन, यो सबै मरिसकेको छ, यो सबै मरिसकेको छ। यसभित्र हेर्नुभयो भने सबैमा गबारो छ लाग्छ है। त्यस कारण यो व्हाइट हेडको नमुना आउने बित्तिकै तपाईँले के सम्झिनुपर्छ, यसमा चामल लाग्दै लाग्दैन, यो दुध पसाउने सबै भास्कुलर मण्डल, यसको जुन माथि पानी अनि पौष्टिक तत्त्व माथि सोच्नुपर्ने हो, त्यो सबै यहाँभित्रको नसाहरू जोडाइसकेको हुन्छ। यो प्रत्येकमा यसमा लार्वाहरू छन्, यो विभिन्न निष्ठाहरूको अन्डाबाट सुरु हुन्छ र पालहरू बनाएर भित्र यसरी पाल बनाएको यहाँले देख्नुहुन्छ, यसरी पाल बनाएर भित्र छिरेको हुन्छ या खाइसकेर खाने ठाउँ पाएन भने फेरि बाहिर निस्केर अर्को बिरुवामा यिनीहरू सर्दै जान्छ र अन्तिम अवस्थामा यो प्युपा भएर बस्छ र धानको पछि काटिसकेपछि थुटाहरूमा यिनीहरूको प्युपा स्टेज त्यो चाहिँ सुसुप्त अवस्थामा यहाँले देख्नुहुन्छ। त्यो समयमा अब हामीले त्यो थुटाहरू सबै सङ्कलन गरेर सुकाएर जलाएनौँ भने अर्को बालीको निम्ति अर्को सिजनमा उसले अन्डा फेरि गर्छ र अर्को बालीको निम्ति गर्छ। त्यस कारण हामी यहाँले हेर्नु होला कति नोक्सान भयो होला, किसानहरूको धेरै मेहनत छ तर यो सबै सानो एउटा किराले भित्र नसामाको चोराउँदाखेरि पनि नोक्सान भएको छ र यो यति सामान्य जानकारी पनि हाम्रो किसानहरूमा छैन। अब यो जानकारी कसले दि सम्बन्धित निकायहरूले दिइराख्नुपर्ने हो, हेर्नु त सबै कुनै पनि लाग्दैन। त्यस कारण यो मेहनत यसमा मल बिउ सिँचाइ पानी सबै गएको छ है, यसरी सबै खेर गएको छ। हामीले यो समस्या यो किरा हो, किराको समस्या हो, किराको प्रकोप हो, यो किरालाई नियन्त्रण गर्ने समयमै हामीले गर्नु उपाय लगाउनुपर्छ। यो वर्ष बिग्रियो भन्नेमा छोड्न पनि हुँदैन, अहिले पनि यसका यो किराहरूलाई नियन्त्रण हामीले गर्नुपर्छ र अर्को बालीको निम्ति त्यो अन्डा जुन उसले छोड्छ त्यसलाई त्यो प्युपा र अन्डा त्यसलाई चाहिँ हामीले कम गर्नुपर्छ। त्यसको एडल्ट स्टेजहरूलाई पनि हामीले यसमा चाहिँ विशेष ध्यान दिनु होला। यो लार्वा हो, यो सम्भवतः तेस्रो इन स्टार हुनुपर्छ, यसरी प्रत्येकमा खाएर नोक्सान पुर्याएको हुन्छ। हेर्नु अब यो फेरि अब काटिसके मरिहाल्छ भन्ने होइन, यिनीहरूको फेरि प्युपा स्टेज लुकेर बसेको हुनसक्छ र फेरि यसको एडल्ट यसबाट पुतली निस्केर त्यो पुतलीले फेरि विभिन्न ठाउँ अन्डा छोड्दै उसको अल्टरनेट होस्ट भन्नेहरू हुन्छ, त्यसरी नोक्सान चाहिँ नियमित रूपमा पुर्याइरहेको हुन्छ। त्यस कारण यो बाली चक्र क्रप रोटेसनको विषयमा यहाँले सुन्नुभएको होला, क्रप रोटेसन गर्नुपर्ने कारण चाहिँ यिनीहरूले खानेकुरा नपाओस्, यिनीहरूले खानेकुरा नपाओस् भनेर हो। यो अब जस्तै हेर्नु त यहाँ सानसानो पनि अहिले यहाँ भाकिने रहेछ, यो पहिलो दोस्रो इन्स्टार होला यो, यसरी यो सयौँको संख्यामा यस्तो लार्वाहरू यहाँले पाउनुहुन्छ। त्यस कारण समयमै नियन्त्रण गरौँ,